नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2079 साल पुष 21 गते बिहिबार, पुष शुक्ल पक्षको चतुर्दशी तिथि, सन् 2023 जनवरी 5 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। देशभर प्रदूषण बढ्यो, भक्तपुर, काठमाडौँ, पोखरा लगायत ठाउँको हावा अस्वस्थकर, बाक्लो हुस्सु कुहिरोले तराई मधेसको जनजीवन कष्टकर। चरम राजनीतिकरणले विश्वविद्यालयको अवस्था नाजुक, कतै विद्यार्थीको त कतै प्राध्यापकको ताला, राजनीतिक हस्तक्षेप हटे सुधार आउने शिक्षाविदको भनाई। राष्ट्र बैंकद्वारा चालू कर्जा मार्गदर्शन संशोधन, 10 वर्षसम्मको स्थायी चालू पुँजी कर्जा लिन पाइने, नयाँ सरकार गठनपछि शेयर बजारमा हरियाली, लगातार वृद्धि। गभर्नर र सरकारको पनि अब तालमेल जुन हुन्छ नि मिल्न जान्छ र उहाँहरूबाट पोजिटिभ भावना आउँछ भन्ने पनि बजारको अनुमान भयो र बाह्य वित्तीय सन्तुलन पनि राम्रो हुँदै गइरहेको, सबै कुराहरूले गर्दाखेरि चाहिँ एउटा मार्केट बढेको छ। युक्रेनसँगको युद्धमा 89 सैनिकले ज्यान गुमाउनुमा मोबाइल प्रयोग मुख्य कारण रहेको रूसको दावी, आफ्ना सेनाले नियम तोडेर फोन चलाएको प्रतिक्रिया। र नेपाल टी20 लीगमा फिक्सिङको आशंकापछि वेस्ट इन्डिजका खेलाड़ी उच्च निगरानीमा। इंग्लिश प्रिमियर लीग फुटबलमा टोटनहम र नटिङहम फरेस्ट विजयी। कृषि स्नातक बीएससी तहको प्रवेश परीक्षाको आवेदन फारम भर्ने सम्बन्धी सूचना। शैक्षिक सत्र 2079-80 मा कृषि तथा वन विज्ञान विश्वविद्यालयको कृषि संकायमा सञ्चालन गरिने कृषि स्नातक बीएससी तहमा नयाँ विद्यार्थी भर्नाको लागि लिइने प्रवेश परीक्षाको अनलाइन आवेदन फारम यही पुष 24 गते राति 12 बजेसम्म खुल्ला गरिएको छ। आवश्यक सम्पूर्ण जानकारी कृषि तथा वन विज्ञान विश्वविद्यालयको वेबसाइट www.afu.edu.np/admission मा हेर्न सकिनेछ। डीन कृषि संकाय। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालको पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2079 का लागि स्नातक तहमा कृषितर्फ बीएससी एजी र बीबीएससी एन्ड एएच भेटेनरी डाक्टर साथै इन्जिनियरिङ तर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल शैक्षिक कार्यक्रममा पुनः प्रवेश परीक्षा हुन गइरहेकाले इच्छुक विद्यार्थीहरूले entrance.pufosd.edu.np मा लगन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गतेसम्म, प्रवेश परीक्षा माघ 14 गते। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन नम्बर 056-596-617, 421-261, मोबाइल 98-550-60-768, 98-550-60-769। काया कैरनमा अब खबरको सिलसिला। तराई मधेसमा
बाक्लो हुस्सु र कुहिरोले जनजीवन प्रभावित भएको छ। विशेष गरी मध्य तराई नेपालगंजदेखि पूर्व जनकपुरसम्मको क्षेत्रमा दिनभर जसो कुहिरो लाग्ने गरेको छ भने पश्चिम र पूर्वी तराईमा हुस्सु लाग्ने गरेको छ। दिनभर जसो घाम नलाग्ने र लागिहाले पनि एकदमै न्यून ताप हुँदा तराईका धेरै जसो क्षेत्रमा अधिकतम तापक्रम निकै घटेको छ। अधिकतम र न्यूनतम तापक्रमको अन्तर अर्थात ग्याप 1.9 डिग्री सेल्सियसमा झरेको मौसमविदले बताएका छन्। यस्तै देशभर प्रदूषण बढ़ेको छ। मुगुको रारामा हावाको पीएम पार्टिकुलेट म्याटर 2.5 मात्रा 29 माइक्रोग्राम प्रति घनमिटर पुगेको छ, जुन स्वस्थकर हो। तर काठमाडौँको शंखपार्क, ललितपुरको खुमलटार, सुनसरीको झुम्का र कञ्चनपुरको महेन्द्रनगरको वायु प्रदूषण खराब अवस्थामा रहेको छ। यस्तै काठमाडौँको रत्नपार्क, पोखरा र धनकुटामा पनि प्रदूषण अस्वस्थकर रहेको छ। भरतपुर र हेटौँडामा समेत वायु प्रदूषणको मात्रा बढ्दै गएको छ। बिहान 4:45 बजेको रियल टाइम पोल्युसन डाटा अनुसार भक्तपुर र काठमाडौँको 142, महेन्द्रनगरको 113, तुलसीपुरको 112 रहेको छ। यस्तो सूचकांक 100 देखि 150 सम्म पुग्नुलाई बालबालिका तथा वृद्ध र श्वास प्रश्वास सम्बन्धी रोग भएका सबैलाई अस्वस्थकर मानिन्छ। यस्तै 150 देखि 200 सम्म पुग्दा सबै उमेर समूहलाई स्वास्थ्य समस्या देखिन सक्छ। मौसमविद समीर श्रेष्ठका अनुसार अहिलेसम्म नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीको असर रहेको छ। आज थप अर्को न्यूनचापीय क्षेत्र आउने अनुमान गरिएको छ। यसले गर्दा तराई र मधेसमा शीतलहर लम्ब्याउन सक्ने अनुमान गरिएको छ। भैरहवा, सिमरा र जनकपुरमा रहेको तापक्रम मापन केन्द्रको तथ्याङ्क हेर्दा अधिकतम तापक्रम औसतभन्दा 5 डिग्री सेल्सियसले बढ़ीले घटेको छ। मौसम पूर्वानुमान महाशाखाले मध्य तराईमा घामको तापमापन गर्दा पनि निकै कम रहेको पाइएको जनाएको छ। मध्य तराईमा दिउँसो घामको ताप 100 वाट पर मिटरमा झरेको छ, जबकि हिउँदमा सामान्यतया 150 भन्दा माथि हुनुपर्ने मौसमविदले बताएका छन्। सत्ता साझेदार दलले 2 दिनभित्र न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने र सरकारलाई विश्वासको मत दिलाउने गृह कार्यमा केन्द्रित हुने समझदारी गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको उच्च स्तरीय राजनैतिक संयन्त्रको अनौपचारिक बैठकमा सत्ता साझेदार दलका प्रमुख नेताले सरकारलाई धेरैभन्दा धेरै दलको समर्थन जुटाउन पहल गर्ने समझदारी गरेका हुन्। सत्ता साझेदार दलहरूले अहिले कायम मन्त्रालय नफुटाउने समझदारी गरेका छन्। संविधानमा 25 जनासम्म मन्त्री बनाउन सक्ने व्यवस्था रहेकोले अहिलेको 22 मन्त्रालय फुटाएर साझेदार दलहरूलाई समेट्न 3 मन्त्रालय थप्ने विषयले चर्चा पाएपछि यस्तो कुनै तयारी र योजना नरहेको बैठकले प्रस्ट्याएको हो। मन्त्रालय फुटाउने बढाउने कहीँ कतै छलफल भएको छैन। कुनै दलले या हामीले बैठकमा त्यस्तो एजेण्डामाथि छलफल गरेका छैनौं। बैठकपछि उपप्रधानमन्त्री रवि लामिछानेले भन्नुभयो, त्यस्तो छलफल पनि भएको छैन। सत्ता गठबन्धनका मुख्य 2 दल एमाले र माओवादीले प्रदेश सरकार निर्माणको कसरत शुरू गरेका छन्। सत्ता गठबन्धन बीच शीर्ष तहको सहमतिका आधारमा प्रदेश सरकार बन्ने भए पनि मुख्यमन्त्रीका आकांक्षीहरूले पार्टीका शीर्ष तहमा लबिङ शुरू गरेका छन्। उनीहरू केन्द्रको निर्णय पर्खेर बसेका छन्। यसैबीच प्रतिनिधि सभामा 10 सीट रहेको एकीकृत समाजवादी र 12 सीट रहेको जसपाले सैद्धान्तिक रूपमा एकताको प्रवेशद्वार खुला गरेका छन्। 2 पार्टीका नेताहरूबीच केही चरणमा अनौपचारिक संवाद पनि भएका छन्, तर यस्ता संवादलाई निरन्तरता दिने उनीहरूको योजना छ। नेताहरूका अनुसार एकता पनि सहज देखिएको छैन। आफ्ना फरक फरक चासो र सम्भावित राजनीतिक शक्ति सन्तुलनलाई हेरेर एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादव दुवै रणनीतिक एकताको पक्षमा छन्। 2 दलबीच एकता भए एकीकृत पार्टीको संसदमा 22 सीट हुन्छ, जुन अहिलेको संसदको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको भन्दा 2 सीट बढ़ी हो। एकीकृत समाजवादी जसपाको एकता प्रयास रणनीतिक शीर्षकमा आजका पत्र पत्रिकाले खबर छापेका छन्। सरकारको नेतृत्व गर्नेको प्राथमिकतामा शिक्षा नपर्दा विश्वविद्यालयको अवस्था नाजुक भएको छ। तालाबन्दी मात्र होइन, पदाधिकारी नियुक्त नहुने, नीतिगत निर्णयमा सरकार वा विश्वविद्यालयका कुलपति तथा सहकुलपतिको चासो कम हुँदा उच्च शिक्षा भद्रगोल बन्दै गएको हो। प्रधानमन्त्री विश्वविद्यालयको कुलपति र शिक्षा मन्त्री सहकुलपति रहने व्यवस्था छ। 2074 कार्तिकमा स्थापना भएको राजर्षि जनकपुर विश्वविद्यालय 1 वर्षदेखि उपकुलपति विहीन छ। 2078 पुसदेखि उपकुलपति पद रिक्त भएको विश्वविद्यालयले उपकुलपतिका लागि सर्च कमिटी बनाएको थियो। त्यस्तै गएको माघदेखि नै रजिस्ट्रार, सेवा आयोग अध्यक्ष तथा सदस्यको पद पनि रिक्त छ। पदाधिकारी नहुँदा भर्खरै विकास हुँदै गरेको विश्वविद्यालयको शैक्षिक उन्नतिमा बाधा पुगेको सरकारवालाको गुनासो छ।
तिर्बी सेवा आयोगमा अध्यक्ष सहितका पदाधिकारी गएको साउनदेखि रिक्त हुँदा कर्मचारी प्राध्यापकको परीक्षा तथा बढुवामा समस्या भएको छ। आयोगमा पहिलो पटक खुल्ला प्रतिस्पर्धाबाट अध्यक्ष नियुक्तिको तयारी भए पनि अहिले प्रक्रिया ठप्प रहेको छ। तिर्बीका आंगिक तथा सम्बन्धन प्राप्त क्याम्पसलाई लिएर स्थापना भएको सुदूरपश्चिमाञ्चल विश्वविद्यालय पनि भद्रगोल रहेको छ। ती क्याम्पस र त्यहाँ कार्यरत शिक्षक तथा कर्मचारी विश्वविद्यालयमा गए पनि समायोजनको समस्या समाधान भएको छैन। विधान विपरीत नेतृत्व घोषणा गरेको भन्दै पूर्वाञ्चल विश्वविद्यालय प्राध्यापक संघले उपकुलपति र रजिस्ट्रारको कार्यालयमा 1.5 महिना अघि ताला लगाएका थिए। 2 हप्ता अघि विद्यार्थी संगठनले सेवा आयोगको विज्ञापन खारेज गर्नुपर्ने, आंगिक क्याम्पसको नजिकको दूरीमा निजी क्याम्पस खोल्न दिने निर्णय सच्याउनुपर्ने लगायतका माग राखेर ताला थप्दै गएका छन्। नेपाल संस्कृत विश्वविद्यालय पनि न कार्यकारी परिषद छ न नीतिगत निर्णयमा अब्बल रहेको छ। कार्यकारी परिषद नै नबन्दा नेपाल संस्कृत विश्वविद्यालयले महत्वपूर्ण नीतिगत निर्णय लिन सकेको छैन। यस्तै खुल्ला विश्वविद्यालय नयाँ भए पनि परीक्षा र नतिजा समयमै नहुने समस्या छ। पद बाँडफाँड नमिल्दा 1 वर्षदेखि 3वटै संकाय डिनविहीन रहेका छन्। विश्वविद्यालयमा धेरै राजनीतिकरण भयो, यो नेताहरूलाई पनि थाहा छ। राजनीति सुन्दा नै दिक्क लाग्ने बेला भइसक्यो। उपकुलपति, रेक्टर, रजिस्ट्रार, डीन, डाइरेक्टरको नियुक्तिमा राजनीतिक हस्तक्षेप भइसकेपछि भद्रकोलको स्थिति बन्यो। पूर्व उपकुलपति रहनुभएका त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति समेत रहनुभएका केदार भक्त माथेमाले बताउनु भएको छ। मेरो पार्टीका यतिजना हुनु पर्यो भन्ने भयो, तर स्वतन्त्र रूपमा काम गर्न दिएन। राजनीतिकरण बन्द गर्ने हो भने विश्वविद्यालयको समस्या तत्काल समाधान गर्न सकिन्छ, उहाँले भन्नुभएको छ। शिक्षक सेवा आयोगले सञ्चालन गरेको परीक्षामा माग संख्या अनुसार शिक्षक उत्तीर्ण हुन नसक्नुको कारण खोजी हुन थालेको छ। आयोगको आग्रहमा नीति अनुसन्धान प्रतिष्ठानले खोजबिन थाल्दा विशेषज्ञहरूले शिक्षा संकायमा रहेका कमी कमजोरीका कारण सार्वजनिक विद्यालयले शिक्षक अभाव बिहोर्नु परेको औल्याएका छन्। उनीहरूले विद्यालय, विश्वविद्यालय र आयोगबीच तालमेल नहुँदा र कानूनी नीतिगत कारण अब्बल विद्यार्थीलाई शिक्षण पेशामा भित्राउन नसकिएको टिप्पणी पनि गरेका छन्। काया कैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्वहरू प्राय बढ़ी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटु रोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनका साथै बाल बालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं, दैनिक भोजनमा यस्ता बालिका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर। स्नातक तहमा छात्रवृत्ति सम्बन्धी विश्वविद्यालय अनुदान आयोगको सूचना। सरकारी तथा सामुदायिक विद्यालयबाट 2079 सालमा नियमित विद्यार्थीका रूपमा कक्षा 12 अध्ययन पूरा गरी हाल स्नातक तह प्रथम वर्ष वा पहिलो सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूबाट छात्रवृत्ति आवेदन माग गरिएको छ। विद्यार्थीहरूले आयोगको वेबसाइट www.ugcnepal.edu.np को गृह पृष्ठमा रहेको विपन्न लक्षित छात्रवृत्ति भन्ने लिंक मार्फत मिति 2079 पौष 30 गते भित्र आवेदन गर्नुहुन सम्बन्धित सबैलाई सूचित गरिन्छ। विद्यार्थीहरूले आफ्नो राष्ट्रिय परीक्षा बोर्ड एनईबी रजिस्ट्रेशन नम्बरलाई अनलाइन युजर आईडी का रूपमा प्रयोग गर्नुपर्नेछ। कक्षा 12 सञ्चालित सम्बन्धित विद्यालयहरूले आफ्नो एनईबी कोड एवं पालिकाहरूले आयोगबाट प्राप्त कोड मार्फत पद्धतिमा प्रवेश गरी तोकिएको अवधिभित्र विद्यार्थीहरूको आवेदन रुजु गर्नुहुन यसै सूचनाद्वारा जानकारी गराइन्छ। विस्तृत जानकारीका लागि मिति 2079 पौष 1 गतेको गोरखापत्रमा समेत हेर्न सकिनेछ। विश्वविद्यालय अनुदान आयोग, सानोठिमी, भक्तपुर। नेपाल बैंकको डबल धमाका सबलाई हुन्छ फाइदा, पाइन्छ 2 गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिन। नेपाल बैंक डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दोब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल बैंक डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम 5 वर्ष 5 महिनामा। समय सँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। खुशी कसरी खुशी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले देशभर प्रदूषण बढ़्यो, भक्तपुर, काठमाडौँ, पोखरा लगायत ठाउँको हावा अस्वस्थकर, बाक्लो हुस्सु कुहिरोले तराई मधेसको जनजीवन कष्टकर, सत्ता साझेदार दलबीच तत्काल मन्त्रालय नफुटाउने सहमति, चरम राजनीतिकरणले विश्वविद्यालयको अवस्था नाजुक, कतै विद्यार्थीको त कतै प्राध्यापकको ताला लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। निजी क्षेत्रको चौतर्फी दबावपछि नेपाल राष्ट्र बैंकले 4 महिनापछि चालू कर्जा मार्गदर्शन संशोधन गरेको छ। गएको भदौ 7 मा राष्ट्र बैंकले चालू पुँजी कर्जाको दुरूपयोग रोक्न मार्गदर्शन जारी गरेपछि निजी क्षेत्रका संघ संगठनले देशव्यापी विरोध गर्दै आएका थिए। बैंक तथा वित्तीय संस्थाले ऋणको ब्याजदर बढ़ाएर उद्योग व्यवसायमा मन्दी छाएको समयमा थप कठोर नीति लिएको भन्दै निजी क्षेत्र विरोधमा उत्रिएका थिए। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले समेत निजी क्षेत्रको माग सम्बोधन गर्न गभर्नर महाप्रसाद अधिकारीलाई दबाव दिनुभएको थियो। कर्जाको दुरूपयोग रोक्नुपर्ने भन्दै गभर्नर अधिकारीले मार्गदर्शन संशोधन नगर्नेमा अडिग रहनु भएको थियो। तर संघीय चुनाव पछिको नयाँ सरकार गठन भएसँगै गभर्नर अधिकारी केही लचिलो देखिनु भएको छ। उहाँले अर्थमन्त्री विष्णु पौडेलकै आग्रहमा यो मार्गदर्शन संशोधन गरेको मन्त्रालयका अधिकारीहरूको भनाइ छ। संशोधित व्यवस्था अनुसार राष्ट्र बैंकले एकातिर निजी क्षेत्रको माग सम्बोधन गरेको छ भने अर्कोतर्फ आफ्नो अंकुशलाई समेत कायम राखेर मध्यमार्गी बाटो रोजेको छ। संशोधित मार्गदर्शनले पुराना ऋणीका हकमा चालू पुँजी कर्जा तिर्नुपर्ने समय अवधि 2 वर्ष थपिदिएको छ। निजी क्षेत्रको यो मागलाई राष्ट्र बैंकले सम्बोधन गरेको हो के परिवर्तन भएको छ त? यसअघि 50 लाख रुपैयाँसम्मको कर्जाको हकमा मार्गदर्शन लागू नहुने व्यवस्था थियो। अहिले त्यो सीमा बढ़ाएर 1 करोड़ पुर्याइएको छ। स्थायी किसिमका चालू पुँजी कर्जाका लागि 5 वर्षको आवधिक कर्जाको व्यवस्था थियो। त्यसमा राष्ट्र बैंकले तल्लो सीमा 3 वर्ष र माथिल्लो सीमा 10 वर्ष कायम गरेको छ। आवधिक कर्जाको सीमा निर्धारण गर्दा 5 वर्षको अनुमानित वित्तीय विवरण आवश्यक पर्थ्यो। अब त्यसमा 3 वर्षको मात्रै वित्तीय विवरण पेश गर्दा हुने भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नयाँ सरकार गठन भएसँगै शेयर बजार बढ़न थालेको छ। 2078 सालको साउन अन्तिममा शेयर बजार परिसूचक नेप्से 3200 बिन्दुमा पुगेको थियो। त्यसैता घट्न थालेको बजार 1800 देखि 2000 बिन्दुको आसपासमा थियो। तर नयाँ सरकार गठनपछिको 8 दिनको कारोबारमा बजार 250 अंक भन्दा धेरैले बढ़िसकेको छ। कारोबार रकम पनि दैनिक 4 अर्ब रुपियाँको आसपासमा रहेको छ। अर्थतन्त्रका सूचक धेरै सुधार भएका छैनन्, तर शेयर बजार बढ़न थाल्नुलाई केहीले अस्वाभाविक पनि भनेका छन्। साथी अर्जुन पोखरेलले शेयर बजारका विश्लेषक तथा पूर्व बैंकर अनलराज भट्टराईलाई सोध्नु भएको छ, शेयर बजारको अहिलेको वृद्धि कतिको स्वाभाविक हो? साधारणतया बजारले चाहिँ केही पोजिटिभ न्यूजहरू खोजेको हुन्छ। कुनै पनि बजारलाई अगाडि बढ्नको लागि विभिन्न समयमा नेगेटिभ न्यूजहरू थियो। अब भनौँ न तरलताको कुराहरू थियो। त्यसपछि केही हदसम्म सेन्ट्रल बैंक र सरकारको पनि कुरा नमिलेको अवस्थाहरू थियो। यो सबै चिज आएपछि अब अहिले चाहिँ नि जसले जुन सरकारको पार्लामा नियुक्ति भएको उहाँहरूकै पालाको सरकार चाहिँ नि आएको हुनाले गभर्नर र सरकारको पनि अब जुन हुन्छ नि मिल्न जान्छ र उहाँहरूबाट पोजिटिभ भावना आउँछ भन्ने पनि बजारको अनुमान भयो। र अनि अरू कुनै दुर्घटना नभएको अवस्थामा सरकारको पनि स्थायित्व रहन्छ भन्ने र बिस्तारै हाम्रो बाह्य वित्तीय सन्तुलन पनि राम्रो हुँदै गइरहेको र अनि यो सबै कुराहरूले गर्दाखेरि चाहिँ एउटा बजारले चाहिँ नि अब अगाडि केही हदसम्म सहजता आउन सक्छ कि भन्ने हिसाबले मार्केट बढेको छ। मार्केट निकै लामो समय घटेको पनि थियो। बजार भनेको घट्ने बढ्ने भइ नै रहन्छ। कुनै बेलामा घट्छ त कुनै बेलामा बढ्छ। त्यो यी सबै कारणले गर्दा र सरकारको पनि केही हदसम्म र सेन्ट्रल ब्याङ्कको पनि केही हदसम्म पोजिटिभ बजारप्रति पोजिटिभ धारणा आउँछ भन्ने सोचाइ भएको हुनाले बढ्यो। जोसँग पैसा छ उहाँहरूले लगानी गर्न चाहनुहुन्छ भने यो उत्तम समय हो कि होइन? अब बजारमा जुनसुकै बेला पनि उत्तम समय भन्छु म। त्यो घटिरहेको बजार पनि एकदमै राम्रो समय हो, बढिरहेको बजार पनि एकदम राम्रो समय। त्यसमा लगानीको उद्देश्य के हुन्छ भन्ने जस्तो बजार घटिरहेको छ, तपाईँले मग 3200मा सामान किन्नु भएको थियो। अब तपाईँलाई चाहिँ नि के थियो भने अब तपाईँको कस्ट 3200 परिरहेको थियो। 1800मा आउँदा किन्नु भए तपाईँको एभरेज कस्ट घट्थ्यो। त्यसले तपाईँलाई के मौका दिन्थ्यो भने तपाईँको अब 2200मा आउँदाखेरि तपाईँले नाफा पाउन सक्नुहुन्थ्यो।
त्यसकारण बजार भने अवसर हो। अवसरलाई तपाईँले जुनसुकै दिन तपाईँले अवसर हेर्नु पर्यो। तपाईँलाई केही गर्न सक्दैन, तपाईँ आफै बजारमा जाने हो, आफै नै राख्ने हो। अरूले पनि तपाईँलाई कसैले यो मेरो सेयर किन्दे भनेर तपाईँलाई त्यो भनौँ न अरूमा गन पोइन्ट टाउकोमा राखेर यो किन भने जस्तो गर्न सक्दैन। त्यसकारण यो स्वतन्त्र बजारमा कसैलाई दोष दिनु पनि पर्दैन, सधैँ मौका हुन्छ। तपाईँले दिनु पर्यो भने चाहिँ खास टिप्सहरू के दिनुहुन्छ लगानीकर्तालाई जो अब लगानी गर्दै हुनुहुन्छ? बजार भने अब कहिले बढ्छ कहिले घट्छ, आफ्नो पैसा हो। आफ्नो पैसालाई सुरक्षित गर्ने हिसाबले लगानी गर्नु, आफूले अध्ययन गर्नु पर्यो। बजारको 5 दिन 6 दिनको मुभमेन्ट मात्र स्टडी गरेर लगानी गर्यो भने पनि धेरै सुरक्षित भइन्छ। लगानी गर्ने तर सुरक्षित रहने भने मतलब तपाईँको लगानीले नाफा कमाउनुपर्छ। सधैँ फेरि नाफा कमाउँछु भन्ने होइन, कुनै बेला घाटा पनि हुन्छ। घाटा छ भने घाटा कम गर्ने, त्यसलाई स्टप लस भन्छु। लसलाई स्टप गर्ने, प्रफिटलाई पनि कतिसम्म मात्र लिने त। प्रफिट हुँदाखेरि लोभ हुन्छ कि मान्छेलाई, आज बढ्यो भोलि बढ्यो अझ बढ्छ भने त्यो लोभ पनि धेरै नगर्ने। त्यही भएर हामीले लोभलाई पनि सीमित मात्रामा राख्ने र घाटालाई पनि सीमित मात्रामा राख्न सक्यौँ भने बजार हुन्छ। त्यसको लागि अब भनौँ न आफूले अध्ययन गर्ने हो। अरूको एनालाइसिसको भरमा अरूले भन्दैमा दौडिनु चाहिँ हुँदैन। सुरक्षित हुने हिसाबले लगानी गर्ने हो, त्यही नै। शेयर बजारका विश्लेषक तथा पूर्व बैंकर अनलराज भट्टराईसँगको थप कुराकानी अहिले बिहान 8:20 प्रसारण हुने कार्यक्रम बदलिँदो नेपालमा सुन्न सकिनेछ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै कीरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अंकमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428 242 4428 242। Come once, you will certainly be benefited. ग्लोबल आईएमपी धनवृष्टि मुद्दती योजना न त जादु न हो सपना हुन्छ 2 वर्षमै गुणा। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने ग्लोबल आईएमी बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। ठूलो पानी गौँथलीले अस्ट्रेलियाबाट भारतमा आएर प्रजनन गर्छ। झण्डै 4848 माइल आकाशीय दूरी पार गर्दै दक्षिण भारतका विभिन्न ठाउँमा ओथारो बसेर उसले बचेरा हुर्काउने गरेको छ। अस्ट्रेलियाका 65 वर्षीय डाक्टर पीटर न्यूबेरीलाई गौथलीले कस्तो वातावरणमा प्रजनन गर्छ भन्ने जिज्ञासा लाग्यो। थाहा पाउन उहाँ वातावरण विज्ञानको विद्यार्थी बन्नुभयो। अहिले गौथली अध्ययन गर्दै उहाँ नेपालसम्म आइपुग्नु भएको छ। न्यूबेरी सेवानिवृत्त चिकित्सक हुनुहुन्छ। एमबीबीएस गरेका उहाँले 40 वर्ष सरकारी र निजी अस्पतालमा काम गर्नुभयो।
न्युबेरी अहिले चिकित्सीय औजार छाडेर वातावरण विज्ञान तथा व्यवस्थापन विषयमा स्नातक स्तरको अध्ययन गरिरहनु भएको छ। न्युबेरीले पानी गौँथलीका बारेमा चराविद हेमसागर बरालसँग धेरै सोधखोज गरेको बताउनु भएको छ। नेपाल आएपछि मेरा केही जिज्ञासा पूरा भए, अब पानी गौँथली बारे थप अध्ययन अनुसन्धान गर्नेछु उहाँले भन्नुभएको छ। बसाई सर्ने चरा पछ्याउँदै अस्ट्रेलियाबाट नेपाल शीर्षकको यो खबर कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। उद्योग व्यवसायको सुरक्षाका काममा कतै नचुक्ने गृहमन्त्री रवि लामिछानेको भनाइरहेको उज्यालो अनलाइनमा प्रकाशित खबरमा तपाईंले दिनुभएको प्रतिक्रिया आजको मेरो पनि भन्नु छमा समेटेका छौं। मनोज बुढाथोकीले लगानी धेरै भयो भने स्वदेशमै रोजगारी धेरै मिल्छ, तर नेपालमा अझै पनि धेरै लगानी गरेर व्यवसाय गर्ने वातावरण नै बनेको छैन भनेर लेख्नु भएको छ। देव यादवको प्रतिक्रिया छ, सरकारले नै सहुलियत ऋण तथा अनुदान र बीमाको व्यवस्था गरेमा लगानीकर्ताले ढुक्क भएर लगानी गर्न सक्छन्। यहाँ त सरकारकै टुङ्गो छैन, लगानीकर्ताको त्रास जस्ताको जस्तै। डोलराज पराजुले लेख्नुहुन्छ, कर तिर्नेलाई प्रोत्साहन गरेर कर छली गर्ने जो कोहीलाई कार्यवाहीको दायरामा ल्याउन सके पनि ठूलो उपलब्धि हो। दिलीप रिजालको प्रतिक्रिया छ, उद्योग व्यवसायीलाई स्वागत गरे जस्तै त्यस क्षेत्रमा काम गर्ने मजदूरहरूको पनि उचित पारिश्रमिक साथै भरपर्दो सेवा सुविधाहरूको सुनिश्चितताका लागि पनि काम गराउनु पर्यो मन्त्रीज्यू। प्रवीण काफले लेख्नुहुन्छ, मन्त्रीज्यू तपाईंकै क्षेत्र चितवन भरतपुरको साना तथा घरेलु उद्योग कार्यालयमा पिउने पानी, आवश्यक फर्निचर, शौचालय लगायतका पूर्वाधार मर्मत तथा व्यवस्थापन गर्नुपर्ने अवस्थाका छन्। यसका लागि पनि छिट्टै पहल गर्नु पर्यो। विचारको लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। रूसले युक्रेनसँगको युद्धमा 89 जना सैनिकले ज्यान गुमाउनुमा मोबाइल फोन प्रयोग मुख्य कारण रहेको दावी गरेको छ। नयाँ वर्षको पहिलो दिन 89 जना रूसी सैनिकको ज्यान जाने गरी आक्रमण भएको थियो। आफ्ना सेनाले नियम तोडेर मोबाइल फोन चलाएका कारण मानवीय क्षति भएको रूसले दावी गरेको हो। युक्रेनले यो आक्रमणमा झण्डै 400 रूसी सैनिक मारिएका र अन्य 300 जना जति घाइते भएका दावी गर्दै आएको छ। युक्रेनसँगको एउटै घटनामा आफ्ना 89 सेनाले ज्यान गुमाएको रूसले स्वीकार गरेको यो अहिलेसम्मकै सबैभन्दा उच्च संख्या हो। यो घटनाको अनुसन्धान गर्न रूसले एक समिति पनि गठन गरेको छ। अब खेल खबर। काठमाडौँमा भइरहेको नेपाल टी20 क्रिकेट लीगमा म्याच फिक्सिङको आशंकापछि प्रहरीले वेस्ट इन्डिजका खेलाड़ीलाई उच्च निगरानीमा राखेको छ। नेपाल क्रिकेट संघ क्यानले पनि फिक्सिङको आशंकापछि उनीहरूलाई खेल्न अनुमति दिएको छैन। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान तथा काठमाडौँ नाइट्सका कप्तान ज्ञानेन्द्र मल्लले सार्वजनिक रूपमै म्याच फिक्सिङको अफर आएको भनेपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले एसपीको नेतृत्वमा अनुसन्धान टोली नै गठन गरेको छ। टोलीले विशेषतः वेस्ट इन्डिजका खेलाड़ीलाई उच्च निगरानीमा राखेको छ, जसमध्ये विराटनगर सुपर लीगबाट खेल्ने क्याप्टेन आन्द्रे माकार्थीलाई सीआईबीले विशेष निगरानीमा राखेको छ। सीआईबीका एसएसपी दिनेश आचार्यले टी20 लीगमा म्याच फिक्सिङको आशंकापछि प्रहरीले अनुसन्धानलाई तीव्रता दिएको बताएको खबर नयाँ पत्रिका दैनिकले छापेको छ। इंग्लिश प्रिमियर लीग फुटबलमा टोटनह्याम र नटिंघम फरेस्ट विजयी भएका छन्। गैराती भएका खेलमा टोटनह्यामले क्रिस्टल प्यालेसलाई 400 गोल अन्तरले हराएको हो। जितसँगै टोटनह्याम 18 खेलमा 33 अंकका साथ 5औं स्थानमा रहेको छ। पराजित क्रिस्टल प्यालेस 17 खेलमा 22 अंकका साथ 12औं स्थानमा छ। नटिंघम फरेस्टले साउथह्याम्पटनलाई 1-0 गोल अन्तरले हराएको। त्यसैगरी गैराती भएका खेलमा एस्टन भिल्ला र वुल्फ्सले 1-1 गोल तथा लिड्स युनाइटेड र वेस्ट ह्यामले 2-2 गोलको बराबरी गरेका छन्। अब केही खबर संक्षेपमा। मध्य प्रदेशका 2 सांसदले शपथ लिन नपाउने अल्पकालीन अन्तरिम आदेश जारी भएकोमा सर्वोच्च अदालतले त्यसलाई निरन्तरता दिएको छ। बुधबार सर्वोच्चको संवैधानिक इजलासमा अन्तरिम आदेश उप छलफल नभएकाले त्यो अन्तरिम आदेश कायम रहेको रिट निवेदक उमेश शाहले बताउनु भएको छ। चालू आर्थिक वर्ष 2079-80 मा हुम्ला सदरमुकाम सिमकोटलाई राष्ट्रिय सड़क सञ्जालमा जोड्ने सरकारको लक्ष्य पूरा नहुने भएको छ। सरकारले गएको
जेठ 10 मा नीति तथा कार्यक्रम जारी गरी चालू आर्थिक वर्षमै सिमकोटलाई राष्ट्रिय सड़क सञ्जालमा जोड्ने बताएको थियो। तर आयोजनाको पछिल्लो प्रतिवेदनले चालू आर्थिक वर्षमा हुम्ला सदरमुकाम सिमकोट राष्ट्रिय सड़कले नछुने पुष्टि गरेको छ। सप्तरीमा जनप्रतिनिधिले भारतीय नागरिकलाई नेपाली नागरिकताका लागि सिफारिशदेखि सरजमिनसम्म उपलब्ध गराइदिने गरेको भेटिएको छ। नागरिकता बनाइदिन आमा बनेकी माइजू र भारतीय मूलका उनका भान्जालाई प्रहरीले पक्राउ गरेपछि यस्तो तथ्य बाहिर आएको हो। पक्राउ पर्नेमा दाक्नेश्वरी नगरपालिका 3 के फुलिया देवी मुखिया र भारत बिहार राज्यको मधुबनी जिल्लामा रहेको फूलपरासी निवासी धीरज मुखिया रहेका छन्। धीरज फुलिया देवीका भान्जा हुन्। केही वर्षदेखि मामा घरमा बस्दै आएका धीरजलाई नागरिकता बनाइदिन गएको शुक्रबार फुलिया देवीले ओडा कार्यालयको सिफारिश र सरजमिन सहित इलाका प्रशासन कार्यालय बोदे बसाइन पुग्नु भएको थियो। भारतीयलाई नागरिकता दिलाउन सिफारिशदेखि सरजमिन गराउने सम्ममा ओडा अध्यक्षकै संलग्नता शीर्षकमा नयाँ पत्रिकाले खबर छापेको छ। फेदमा आगो सल्काएर ठूला रूख ढालिएका छन्। कलिला पोथ्रा असरल्ल लडेका छन्। चुरे जंगलको बीचबाट अस्थायी सड़क पनि खनिएको छ। कुनै बेलाको घना जंगल क्षेत्र बिस्तारै उजाड बन्दैछ। अतिक्रमणकारीले वन फडानी गरी चारैतिरबाट आफ्नो क्षेत्र छुट्याउन ठाउँ ठाउँमा काठकै घेराबारा गरेका छन्। पूर्व पश्चिम राजमार्गको चौमालादेखि झण्डै 6-7 किलोमिटर भित्रको कैलाली चुरे गाउँपालिका 4 स्थित टाकगडा वन क्षेत्रको दृश्य हो। तस्बिर सहित कान्तिपुर दैनिकले खबर छापेको छ। काया कैरनमा अब पालो उखानको। टाढाको टोल मोल न तोल। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। देशभर प्रदूषण बढ्यो। भक्तपुर, काठमाडौँ, पोखरा लगायत ठाउँको हावा अस्वस्थकर। बाक्लो हुस्सुको हिरोले तराई मधेसको जनजीवन कष्टकर। चरम राजनीतिकरणले विश्वविद्यालयको अवस्था नाजुक। कतै विद्यार्थीको त कतै प्राध्यापकको ताला। राजनीतिक हस्तक्षेप हटे सुधार ल्याउन सकिने शिक्षाविदको भनाई। राष्ट्र बैंकद्वारा चालू कर्जा मार्गदर्शन संशोधन। 10 वर्षसम्मको स्थायी चालू पुँजी कर्जा लिन पाइने। नयाँ सरकार गठनपछि शेयर बजारमा हरियाली लगातार वृद्धि। युक्रेनसँगको युद्धमा 89 सैनिकले ज्यान गुमाउनुमा मोबाइल प्रयोग मुख्य कारण रहेको रुसको दावी। आफ्ना सेनाले नियम तोडेर फोन चलाएको प्रतिक्रिया। र नेपाल टी20 क्रिकेट लीगमा फिक्सिङको आशंकापछि वेस्ट इन्डिजका खेलाड़ी उच्च निगरानीमा। इंग्लिश प्रिमियर लीग फुटबलमा टोटनहम र नटिंगम फरेस्ट विजयी। र अन्त्यमा आजको कार्टुन। आज हामीले महेश बस्ताकोटीले चसक्क शीर्षकमा बनाउनु भएको कार्टुन लिएका छौं। भाग पुर्याउनकै लागि मन्त्रालय फुटाउने प्रवृत्तिलाई कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ कार्टुनमा 2 जना नेता बीच कुस्ती पर्ला जस्तो देखिएको छ। एकजना नेता पाखुरो सुर्किएर खोज्या हो भन्ने शैलीमा उत्रिएका छन्। अवस्था जटिल बन्ला जस्तो देखिएपछि ती नेतालाई हत्तनपत्त त्यहाँ रहेका अर्का 2 व्यक्तिले समाउँछन् अनि उनले जोरी खोजेका अर्का नेता भने हत्तनपत्त फोन लगाउँदै फोनमा भन्दैछन्, ए हजुर, फेरि अर्को मन्त्रालय पनि फुटाउनु पर्ला जस्तो देखियो। नेताजीले यहाँ टाउकै फुटाउने हुनुभयो। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।